नेपाल टिम चाहिँ अहिले श्रीलङ्कामा छ र त्यहाँनिर चाहिँ प्र्याक्टिस म्याचेसहरू खेल्दैछ। श्रीलङ्का एसँग हिजो नेपालको म्याच रहेको थियो, जहाँनिर चाहिँ नेपाल टिमले कस्तो गरे हेरौँ है त। सो ओभरभ्यूको कुरा गर्ने हो भने चाहिँ नेपालले आफ्नो 20 ओभरमा चाहिँ 185 रन बनाउँछ 5 विकेटको नोक्सानीमा। एकदम फ्ल्याट पिच रहेको थियो होइन। सो त्यो चाहिँ अझ पनि पुगेन जस्तो लाग्यो होइन। 2 ओभर बाँकी हुँदैखेरि श्रीलङ्का यसले चाहिँ इजिली चेज गरिदिएको थियो। 6 विकेटले श्रीलङ्का यसले यो म्याच जितेको थियो। नेपालको लागि हाइएस्ट स्कोररको कुरा गर्ने हो भने आसिफ शेख, जसले चाहिँ 61 रन बनाउँछन् 42 बलमा, र बलिङको तर्फबाट सोमपाल कामी, जसले चाहिँ 3 ओभरमा 27 रन दिँदै 3 विकेट निकालेका थिए। अब कुरा गरौँ बाँकीको प्लेयरहरूले चाहिँ कस्तो गरे त। बाँकीको प्लेयरको कुरा गर्ने हो भने चाहिँ कुशल भुटेल 25 रन बनाउँछन्, त्यस्तै गरी रोहित पौडेल 31 रन, सन्दीप जोरा 1 रन, आरिफ शेख 42 रन र दिपेन्द्र सिंह ऐरी 18 रन बनाउँछन्। सबैको स्ट्राइक रेट जे होस् राम्रै रहेको छ। अझ कुशल भुटेलले चाहिँ 140 प्लसको स्ट्राइक रेटले खेल्यो भने अझ बेटर हुनसक्छ जस्तो लाग्छ। बलिङको तर्फ कुरा गर्ने हो भने चाहिँ नेपालले 8वटा बलिङ अप्सन चाहिँ युज गरेको थियो। त्यसमा सबैभन्दा सक्सेसफुल भनेको चाहिँ सोमपाल कामी रहेका थिए, जसले 3 विकेट निकालेर। अर्को ललित राजवंशीले 3 ओभरमा 32 रन दिँदै 1 विकेट निकाले। बाँकी चाहिँ हेर्न सक्नुहुन्छ होइन, अरू कसैले विकेट चाहिँ निकालेरन्। सो अर्को म्याच भनेको चाहिँ अब फेरि भोलि रहेको छ होइन। त्यसमा चाहिँ नेपालले कस्तो गर्छ र त्यसपछि चाहिँ नेपालको टिम चाहिँ इन्डियातर्फ हेड गरिरहेको छ। र वर्ल्ड कप आउँदैछ भनेदेखि अब हामीले चाहिँ वर्ल्ड कपतिर पनि ध्यान दिनुपर्छ होइन। वर्ल्ड कपलाई पनि अलिकति हाइप चाहिँ गर्नुपर्छ जस्तो देखिएको छ। नेपालमा त वर्ल्ड कपको हाइप बिल्कुलै डाउन भएको छ होइन। अहिले त पुरा इलेक्सनको भाइब्स र इलेक्सनको हाइप मात्रै रहेको छ।